यो सुन्दर घरको भिडियो हेर्दै खडाई फटी थ्री युट्युब च्यानलमा जोडिनु हुने तपाईं तमाम आदरणीय दर्शकवृन्दहरुलाई हार्दिक स्वागत छ म रोहित कार्की आदरणीय दर्शकवृन्द आज म यो भिडियो मार्फत यहाँहरु समक्ष एउटा यस्तो आकर्षक घरको बारेमा जानकारी दिन गइरहेको छु जुन घर हाम्रो सुन्दर नगरी इटरीमा अवस्थित छ यो घर मात्र आकर्षक हैन यहाँ तपाईंले पानी बत्ती केबल इन्टरनेट स्कूल कलेज आदिको एकदमै राम्रोसँग सुविधा पाउन सक्नुहुन्छ भने सँगसँगै एउटा सभ्य समाज जसमा सामाजिक सद्भावको अनुपम सम्मिश्रण पनि रहेको छ जसरी एउटा घर मन्दिर हुनलाई पारिवारिक व्यक्तिहरुको बेजोड मेल चाहिन्छ त्यसैगरी एउटा राम्रो समाज हुनलाई सामाजिक सद्भावको पनि त्यतिकै जरुरत पर्दछ जुन यहाँ एकदमै राम्रो छ यति कुराहरु वर्णन गर्दा गर्दै म यो घरसम्म यहाँहरुलाई लिएर आइसकेको छु अब यो अगाडिको तपाई जग्गा देख्न सक्नुहुन्छ यो चाहिँ पार्किङ गरेर राख्न मिल्ने पार्किङको जग्गा रहेको छ अब यो पार्किङको जग्गाबाट म घरतर्फ यहाँलाई लिएर जाँदै छु अहिले हामी यो घरको यो ग्राउन्ड फ्लोरको बरन्डामा छौँ बरन्डा यहाँहरूलाई म देखाउन गइरहेको छु अब बरन्डा यहाँहरूलाई देखाइसकेपछि म यो ग्राउन्ड फ्लोरमा भएको टोयलेटको अवस्था के कस्तो छ भनेर यहाँहरूलाई देखाउन गइरहेको छु जसमा राम्रोसँग टाइल लगाएर एकदम सुन्दरसँग निर्माण गरिएको टोयलेट छ जुन कुरा यहाँले भिडियोमा देखिरहनु भएको छ अब यो टोयलेट यहाँहरूलाई देखाइसकेपछि अब यहाँ रहेका कोठाहरू म देखाउन गइरहेको छु पहिलो कोठामा यहाँ ताला लागेको भएर मैले देखाउन सकिनँ अन्य कोठा सोसर नै यो रहेको जानकारी गराउन चाहन्छु अब हामी दोस्रो कोठामा प्रवेश गर्दैछौँ जुन कोठा ठुलो साइजको छ र दुईवटा ठुला ठुला झ्याल र भेन्टिलेसन भएर हावाको सम्वातन राम्रो र उज्यालो सदैव रहिरहने कुरा यहाँहरूले अहिले नियालिरहनु भएको पनि होला यो कोठा हेरिसकेपछि फेरि त्यसैसँग रहेको अर्को तेस्रो कोठामा म यहाँहरूलाई लिएर जाँदैछु यो पनि दुईवटा ठुला ठुला झ्याल या दुईवटा भेन्टिलेसन सहित राम्रो कोठा रहेको कुरा यहाँले देखिरहनु भएको छ यो तिनवटा कोठा देखाइसकेपछि अहिले उत्तरतर्फ रहेको ग्राउन्ड फ्लोरको यो बरन्डा मैले यहाँहरूलाई देखाइरहेको छु यो तपाईँ उत्तरतर्फ एउटा बाटो देख्न सक्नुहुन्छ यो बाटोलाई पनि ट्रेनको बजेट परिसकेको कुरा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु अब म उत्तरतर्फको यो ग्राउन्ड फ्लोरको भाग यहाँहरूलाई देखाउन लागिरहेको छु यो देखाउँदा देखाउँदै अब ग्राउन्ड फ्लोरबाट यसको पूर्वतर्फको सिमाना कता छ भनेर देखाउन लागिरहेको छु यहाँहरूले यो कलको लोकेसन पनि देखिरहनु भएको छ यो फुलको बोट यतैतर्फ पर्ने कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु अब यो हेरिसकेपछि अब हामी फर्स्ट फ्लोरतिर यहाँलाई म लिएर जाँदैछु अब हामी फेरि पुनः भर्याङको माध्यमबाट फर्स्ट फ्लोरतिर जाने कोसिस गर्दैछौँ यो बर्याङमा भेन्टिलेसन राखेर एकदमै उज्यालो छ यहाँ बत्ती बालिरहनु पर्दैन अँध्यारो हुँदैन अब यो बर्याङबाट हामी करिब करिब फर्स्ट फ्लोरमा आइसकेका छौँ फर्स्ट फ्लोरबाट सर्वप्रथम म यहाँहरूलाई यो सिटिङ रुमको अवस्था देखाउन लागिरहेको छु सिटिङ रुम एकदमै ठुलो आकारमा निर्माण गरिएको छ सिटिङ रुम देखाइसकेपछि यहाँ रहेको पहिलो कोठा जुन ठुला ठुला दुईवटा झ्यालहरू र भेन्टिलेसनले एकदमै उज्यालो र शीतलता भएको कोठा यहाँहरूलाई मैले देखाइरहेको छु अब यो कोठा देखाइसकेपछि यस्तै नै अर्को पनि दोस्रो कोठा रहेको छ जसमा दुईवटा ठुल्ठुला झ्यालहरू भेन्टिलेसनहरू रहेको कुरा पनि म यहाँहरूलाई भिडियोमा देखाउँदै र भन्दै गइरहेको छु यहाँहरूले सम्भवतः सुनेर पनि हेरिरहनु भएर बुझिरहनु भएको हुनुपर्छ त्यसपछि यहाँ रहेको अर्को एउटा सानो कोठा जसलाई अहिले पूजा कोठाको रूपमा यहाँ उपयोग गरिरहेको छ यदि तपाईँले लिनुभएपछि यसलाई तपाईँको अनुकूलता अनुसार यसलाई चाहिँ प्रयोग गर्न पनि सक्नुहुन्छ यो सानो पूजा कोठालाई देखाइसकेपछि अब म फर्स्ट फ्लोरको यो उत्तरतर्फको बरन्डामा यहाँलाई लिएर आएँ अहिले यहाँले एकदमै राम्रो सुन्दर नगरी वरिपरि भएका सुन्दर घरहरूलाई पनि निहालिरहनु भएको छ यो हेर्दै यहाँ कस्तो लोकेसन हो भनेर यहाँले यो लगभग थाहा पाइसक्नु भएको होला यो एकदमै सुन्दर र शान्त लोकेसन रहेको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु यो उत्तरतर्फको भाग देखाइसकेपछि अब फेरि फर्स्ट फ्लोरमा म यहाँलाई दक्षिणतर्फको यो बरन्डामा लिएर आएँ यहाँबाट पनि एकदमै ठुला ठुला घरहरू सुन्दर घरहरू वरिपरि भएका यो बाटाघाटाहरू र संरचनाहरू यहाँले निहालिरहनु भएको छ यो चाहिँ यो फर्स्ट फ्लोरमा भएको टोयलेटको लोकेसन रहेको छ अब यी चिजहरू देखाइसकेपछि म अब यहाँहरूलाई भर्याङको माध्यमबाट यो अहिले छतमा लिएर जाँदैछु जसमा एउटा किचन डिजाइन गरिएको छ एउटा कोठा निकालेर किचन बनाइएको छ यो छतबाट तपाईँ पर परसम्मका दृश्यलाई निहालिरहनु भएको होला यो मैले भनेको यो किचन यही नै हो यहाँले यो झ्यालबाट पनि भित्रका किचनका सामानहरू देखिरहनु भएको छ अब यो किचनलाई देखाइसकेपछि म उत्तरतर्फको भूभाग देखाउन लागिरहेको छु तपाईँ देखिरहनुहुन्छ यहाँ नजिकै सुषमा गोदावरी कलेज बिजुली अफिसदेखि लिएर यहाँ बोर्डिङ कलेजहरू एकदमै नजिकमा रहेको छ जसले गर्दा यहाँहरूले आफ्ना केटाकेटीलाई पढाउन पनि एकदमै सुलभ रहनेछ
यहाँहरुले देख्न सक्नुहुन्छ बाग्लो घरहरु एकदम सुन्दर बस्ती सभ्य समाज त्यसैगरी यो घर पनि एकदमै शान्त ठाउँमा रहेको कुरा यहाँहरुले भिडियोमा पनि नियालिरहनु भएको छ उहाँहरु पर देखिरहनु भएको छ एउटा ठूलो संरचना त्यो चाहिँ सुषमा गोदावरी कलेज रहेको छ यहाँ माथि नजिकै एउटा पार्टी प्यालेस पनि रहेको कुरा यहाँहरुलाई निवेदन गर्न चाहन्छु यहाँ पानीको लोकेसन यहाँ राखिएको छ ट्याङ्की र धारा यहाँले नियालिरहनु भएको होला एकदमै राम्रो रेसिडेन्सियल इलाका रहेको छ आउनुहोस् अब हामी घर सम्बन्धी विवरण हेर्नेछौँ घर निर्माण मिति पहिलो तला 2068 र दोस्रो 2072 इलाका इटरी 8 त्रिवेणी टोल क्षेत्रफल 10 दूर पार्किङ सहितको बाटो 20 फिट ग्राभेल भएको कोठा 6 सिटिङ र किचन बाहेक र मूल्य 80 लाख राखिएको छ यसमा थोरै तलमाथि गरेर बिक्री वितरण गरिनेछ आदरणीय दर्शकहरू यो घर यहाँलाई कस्तो लाग्यो यदि यो लोकेसन यो घर यहाँलाई मनपर्छ र यो घर यहाँको बजेटभित्र आउँछ भने यो घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो घरलाई खरिद गर्नका लागि यो स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरी सम्पूर्ण डिटेलहरू बुझेर घरलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद